अहिले यतिखेर मटन सेकुवा पकाउने प्रक्रियामा छौँ हामी। यतिखेर सेकुवा बनाउने यो समयमा यतिखेर विश्व हाराजी हुनुहुन्छ। सबभन्दा पहिले हामीले के गर्यौँ त्यसमा विश्वजी? सबभन्दा पहिले हामीले मासु किनेर ल्यायौँ। हजुर। त्यसपछि टुक्रा गऱ्यौँ। हजुर। अनि त्यसपछि मसला यसलाई आवश्यक मसलाहरू मोल्यौँ। हजुर। 2 घन्टा 1.5-2 घन्टा हामीले यतिकै राख्यौँ। हजुर। र 1.5-2 घन्टा यतिकै राख्नुको कारण के होला? मसला भित्रसम्म जाओस् भनेर। हजुर। मसला राम्ररी मासुमा मिलोस् भनेर। टाँसोस् हैन? हजुर। भन्दा नि भित्रसम्म जाओस्। हजुर हजुर। स्वाद राम्रो हुन्छ। हजुर। त्यसपछि हामी हजुर कोइला बालेर हजुर अहिले जुन हामी काम गर्दैछौँ नि यो प्रक्रियालाई नै के भनिन्छ? कति आगो दिनुपर्ने अथवा आगो त धेरै कडा चाहिँ नदिने, जस्ट मासु हजुर मासु पाक्ने किसिमले राम्ररी पाकोस् यो तरिकाले हामीले गर्नुपर्छ। यो आगो कस्तो किसिमको छ त्यो अनुसार हामीले कति मिनेट राख्ने भनेको त्यसमा भर पर्ने भयो। 10 मिनटमा पाक्छ। 10 मिनटमा पाक्छ। राम्ररी मसला मोलेर 2 घन्टादेखि हजुर राम्रो गर्ने भने 4 घन्टा राख्नुपर्छ मसला मोलेर। हजुर। अनि यो छ्याला र सेकुवा जुन आगोको डाइरेक्ट भनौँ न टच यो कुकुरा छ, के फरक त पाइन्छ यो छ्याला र यो सेकुवामा? फरक यसमा एकदमै फरक हुन्छ। हजुर। यसमा पहिले काँचो मासुमा पहिले मसला मोलेर पकाउने भयो। हजुर। सेकुवामा अनि तपाईँको चाहिँ खैलामा चाहिँ पहिले मासु मात्र अलग्गै पकाएर त्यसमा हजुर ताजा मसलाहरू काँचो मसलाहरू राखेर मोल्ने। हजुर। फरक धेरै किसिमको छ। यसमा मसला पनि पाक्ने भयो, त्यसमा मसला काँचै रहने भयो। मसलाको हिसाबबाट पनि फरक भयो। फरक हुन्छ, धेरै नै फरक हुन्छ। प्रत्येक मिनटमा पल्टाइ हजुर बनाउनु पर्छ एकातिर मात्रै, ताकि चारैतिर पाक्दैन पाकोस् भनेर। हजुर। प्रत्येक मिनटमा पल्टाइरहनु पर्छ। भनेपछि सुरुमा यो मासु जुन काट्ने कुरा छ नि, काटेदेखि योसम्म यो नपाकुन्जेलसम्मको लागि यति समय भन्ने कुरा छ? समय कति समय लिन्छ भने? हजुर। आगो नरम भयो भने अलिकति टाइम लाग्छ। हजुर। आगो धेरै कडा भयो भने चाँडै दड्छ, यो पाक्ने बेला बढी दड्ने हुन्छ। हजुर। त्यही भएर यसलाई कहीमा पकाउनु पर्छ। धेरै हावा दियो भने पनि, मुनिबाट धेरै हावा दियो भने पनि। अनि यो जुन आगो इन्धनको कुरा छ नि, यो कोइलाको कुरा गर्नुभयो तपाईँले, अरू केमा पनि प्रयोग गर्न सकिन्छ अथवा त्यो इन्धन अनुसार फरक हुन्छ कि मतलब कोइला लगायत अरू के प्रयोग गर्न सकिन्छ? अहिले त नयाँ प्रविधि ग्यासको इलेक्ट्रिकको आगो छ, तर कोइलाको जस्तो राम्रो हिट चाहिँ मलाई अरूमा लाग्दैन सेकुवाको लागि। हजुर। जसरी हामी छ्यालाको लागि छ्वाली पराल भनिन्छ हैन? पराल सबभन्दा राम्रो आजकल अहिले स्वास्थ्यको हिसाबले चाहिँ त्यो हजुर गर्नलाई अलिकति मान्छेहरू मन नपराउने हुन थाल्यो। हजुर। तर कोइलाको हिट चाहिँ एकदम राम्रो लाग्छ। हजुर। राम्रो पनि छ। यो मासुको साइजको हकमा ठुलो सानो यो कति ठिक्कको कुरा छ कि एउटा कुनै स्ट्यान्डर्ड छ? स्ट्यान्डर्ड भन्दा नि सामान्यतया स्ट्यान्डर्ड चाहिँ हजुर 1/1 इन्चको साइजमा काट्यो भने हजुर हुन्छ। तर मासुलाई सामान्यतया स्क्वायरमा काट्नलाई क्युब साइजमा काट्न असम्भव छ। हजुर। असम्भव प्राय छ। 1/1 को हिसाबले 1/1। हजुर। ठुलो पनि नहोस्। हजुर। ठिक्कको साइज मुखमा राख्दाखेरि चपाउनलाई सजिलो होस्। हजुर। बिचको पाकिसक्यो हो कि के हो यो? यो सामान्यतया हिट पनि चारैतिरबाट राम्रो आएको र साइज पनि अलिकति सानो, छेउछाउको भन्दा अलिकति सानो देखिएकोले यो चाहिँ हजुर छिटै पाकेको देखियो। हजुर। र पाकिसकेपछि यस प्रकार उचाल्दै प्लेट लिऊ। र सेकुवा पाकिसकेपछि प्लेटमा राख्दै
बेमान कलाकार यहाँ साथी सबिनले कस्तो स्वाद आइरहेको अवस्था बेस्ट ओके पनि Namaste everyone, I am Biswo. This is my YouTube channel for information and innovation. So, like, comment and share.